नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको 7औं कलाप। त्यसपछि आयुष्मान स्थविर सुबुतिले बोधिसत्व महासत्व मैत्रेयलाई यस्तो सोध्नुभयो, हे मैत्रेय, जुन चित्तद्वारा अनुमोदन गरी जसलाई परिणामना गरिएको हो त्यो चित्त पनि क्षीण भई निरुद्ध हुनुका साथै विगत विपरिणत हुन्छ। त्यसो हुँदा जसले अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्छ त्यो चित्त के हो? अनुमोदन सहित पुण्य क्रिया वस्तु जुन छ, अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको त्यो चित्त पनि के होला? जुन बेला दुई चित्तको मिलन हुँदैन तथा त्यो चित्त स्वभावैले परिणामना गर्न सक्दैन भने चित्तले चित्त परिणामना पनि कसरी गर्न सक्दछ त? त्यसपछि देवेन्द्र शक्रले आयुष्मान स्थविर सुबुतिलाई यस्तो सोध्नुभयो, हे आर्य सुबुति, यानमा नव सम्प्रस्थित ती बोधिसत्व महासत्वहरूले यो निर्देशलाई श्रवण गरेर त्रसित, संत्रसित र संत्रसित युक्त भएमा उचित हुँदैन। आर्य सुबुति, पुनः कसरी बोधिसत्व महासत्वले अनुमोदन सहितको त्यो पुण्य क्रिया वस्तु अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्नु पर्ला? कसरी अनुमोदन सहितको पुण्य क्रिया वस्तु परिग्रहण तथा अनुमोदन सहितको चित्त परिणामना गरेकाले त्यसरी अनुमोदन सहितको त्यो चित्त सुपरिग्रहण गरी सुपरिणामना गरिएको हुन्छ त? त्यसपछि स्थविर आयुष्मान सुबुतिले बोधिसत्व महासत्व मैत्रेयबाट आरम्भ गरी बोधिसत्व महासत्व मैत्रेयलाई अधिष्ठान गर्दै बोधिसत्व महासत्व मैत्रेयलाई भन्नुभयो, हे मैत्रेय, यसमा बोधिसत्व महासत्वले 10 दिशाका लोकहरूमा त्रिसहस्र महासहस्र लोक धातु अप्रमेय असङ्ख्य भएको एक एक दिशाको त्रिसहस्र महासहस्रका एक एक लोक धातुहरू पनि अतीतका भगवान बुद्ध मार्ग छेदन गरेका, प्रवेश छेदन गरेका, प्रपञ्च तथा भवनायक छेदन गरेका, आँसु सुकाइसकेका, काँडाहरू नाश गरिसकेका, भारी बिसाइसकेका, आफ्ना अर्थ अनुप्राप्त गरिसकेका, भव संयोजन पूर्ण रूपले क्षय गरिसकेका, सम्यक ज्ञानद्वारा सुविमुक्त चित्त भएका, सबै चित्तलाई वशमा पारी परम पारमिता प्राप्त गरेका, अप्रमेय असङ्ख्य परिनिवृत्त हुनुभएका ती भगवान बुद्धहरूका प्रथम चित्तोत्पाददेखि लिएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्जेलसम्म, अनुपदिशेष निर्वाण धातुमा परिनिवृत्त हुन्जेलसम्म, सद्धर्मको अस्त नहुन्जेलसम्म हुने हुँदा त्यस बीचका ती भगवान बुद्धहरूका कुशल मूल पारमिता प्रति संयुक्तहरू जे जति छन्, ती भगवान बुद्धहरूका पुण्य अभिसंस्कार तथा कुशल मूलाभि संस्कार गरेका जे जति छन्, ती भगवान बुद्धहरूका शील स्कन्ध, समाधि स्कन्ध, प्रज्ञा स्कन्ध, विमुक्ति स्कन्ध, विमुक्ति ज्ञान दर्शन स्कन्ध, हितैषिता जुन छ, महामैत्री जुन छ, महाकरुणा जुन छ, अप्रमेय असङ्ख्य बुद्ध गुणहरू जे जति छन्, ती भगवान बुद्धहरूले जुन धर्मदेशना गर्नुभयो त्यस धर्ममा शिक्षित, अधिमुक्ति तथा प्रतिष्ठित हुने तिनीहरूका कुशल मूलहरू जे जति छन्,
ती भगवान बुद्धहरूद्वारा बोधिसत्व महासत्वहरू जो कोही अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएकाहरूका कुशल मूल षट्पारमिता प्रति संयुक्त जे जति छन्, ती भगवान बुद्धहरूले प्रत्येक बुद्ध यानी पुद्गल जो कोहीलाई प्रत्येक बोधिमा व्याकृत गरेका कुशल मूल जे जति छन्, श्रावक यानी पुद्गलको दानबाट प्राप्त कुशल मूल, शीलमय कुशल मूल, भावनाबाट उत्पन्न कुशल मूल, शैक्षाण्य नाश्रवका कुशल मूल जे जति छन्, अशैक्षाण्य नाश्रवका कुशल मूल जे जति छन्, ती धर्महरूमा पृथकजनहरूले कुशल मूल अवरोपित गर्छन्। देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्य तथा अमनुष्यहरूले ती धर्महरू श्रवण गर्छन्। श्रवण गरेर पनि कुशल मूल अवरोपित गर्छन्। तिर्यक योनिमा गएका सत्वहरूले त्यो धर्म श्रवण गर्छन्। श्रवण गरेर पनि कुशल मूल अवरोपित गर्छन्। जुन सत्वहरूले भगवान बुद्ध परिनिर्वाणमा प्रवेश गरेकाहरूलाई कुशल मूल अवरोपित गर्छन्, ती सबैका कुशल मूलहरू जे जति छन्, ती सबै पिण्ड बनाई संग्रहित गरी तौलिएर निरवशेष अनुमोदनलाई अनुमोदित गरी अनुमोदनसहित त्यो पुण्य क्रिया वस्तु अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेमा परिणामित बोधिसत्व महासत्वको कसरी संज्ञा विपर्यास हुँदैन, चित्त विपर्यास हुँदैन तथा दृष्टि विपर्यास हुँदैन। त्यस्तो सोध्नु भएपछि बोधिसत्व महासत्व मैत्रेयले आयुष्मान स्थविर सुबुतिलाई यस्तो भन्नुभयो। हे आर्य सुबुति, यदि बोधिसत्व महासत्व जुन चित्तले जे परिणामना गरिएको हो, त्यो चित्तमा चित्त संज्ञा नभएमा त्यसो त बोधिसत्व महासत्वले अनुमोदन सहित पुण्य क्रिया वस्तु अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको हुन्छ। जसरी त्यो चित्तमा त्यो चित्त हो भनी सञ्जानित नभए जस्तै बोधिसत्व महासत्वको संज्ञा विपर्यास हुँदैन, चित्त विपर्यास हुँदैन तथा दृष्टि विपर्यास हुँदैन। त्यसो हुँदा जुन चित्तले जे परिणामना गरिएको हो, त्यो चित्तमा त्यो चित्त यो हो भनी सञ्जानित हुँदै चित्तसङ्गी हुन्छ भने त्यस प्रकार बोधिसत्व महासत्वको संज्ञा विपर्यास, चित्त विपर्यास तथा दृष्टि विपर्यास हुन्छ। यसरी नै बोधिसत्व महासत्वले जुन चित्त परिणामना गरेका छन्, त्यो चित्तमा सञ्जानित हुँदै यस प्रकार सोच्दछ। त्यस चित्तलाई चिन्तन गरेमा यसरी क्षीणलाई क्षीण हो भनी सञ्जानित हुन्छ। निरुद्ध, विगत तथा विपरिणत हो भनी त्यसरी सञ्जानित भएर जुन क्षीण हो त्यो पनि परिणामना गर्न सकिँदैन। जुन चित्तद्वारा परिणामित गरिएको हो, त्यो चित्तको धर्मता पनि त्यही हो। जुन धर्महरूद्वारा परिणामित गरिएका ती धर्महरूको धर्मता पनि त्यही हो। जुन धर्महरूमा परिणामना गरिएको हो, ती धर्महरूको धर्मता पनि त्यही हो भनी यदि त्यसरी परिणामना गरेमा सम्यक परिणामना गरिएको हुन्छ, मिथ्या परिणामना गरिएको हुँदैन। यसरी नै बोधिसत्व महासत्वले परिणामना गर्नुपर्छ। त्यसै गरी आर्य सुबुति, बोधिसत्व महासत्वले जसरी अतीतका जस्तै भविष्यका भगवान बुद्ध मार्ग छेदन गरेका, प्रवेश छेदन गरेका, प्रपञ्च तथा भवनायक छेदन गरेका, अप्रमेय असंख्य तिनीहरूको प्रथम चित्तोत्पाददेखि लिएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्जेलसम्म अनुपदिशेष निर्वाण धातुमा परिनिवृत्त प्राप्त गरुन्जेलसम्म सद्धर्मको अन्तर्धान नहुन्जेलसम्म हुने हुँदा त्यस बीचका ती भगवान बुद्धहरूका पारमिता प्रति संयुक्तहरू कुशल मूलहरू जे जति छन्, ती भगवान बुद्धहरूका शील स्कन्ध, समाधि स्कन्ध, प्रज्ञा स्कन्ध, विमुक्ति स्कन्ध,
विमुक्ति ज्ञान दर्शन स्कन्ध, हितैषिता जे हो, महामैत्री जे हो, महाकरुणा जे हो, अप्रमेय असङ्ख्य बुद्ध गुणहरू जे जति छन्, ती भगवान बुद्धहरूले जे धर्मदेशना गर्नुभएको हो, त्यो धर्ममा शिक्षित हुने, अधिमुक्ति तथा प्रतिष्ठित हुने तिनीहरूका कुशल मूलहरू जे जति छन्, ती भगवान बुद्धहरूद्वारा बोधिसत्व महासत्वहरू जो कोही अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिने तिनीहरूका षट्पारमिता प्रति संयुक्त कुशल मूलहरू जे जति हुन्, ती भगवान बुद्धहरूले प्रत्येक बुद्ध यानी पुद्गल जो कोहीलाई प्रत्येक बोधिमा व्याकृत गर्नुहुने तिनीहरूका कुशल मूल जे जति हुन्, श्रावक यानी पुद्गलको दानबाट प्राप्त कुशल मूल, शीलमय कुशल मूल, भावनाबाट उत्पन्न कुशल मूल, शैक्षाण्य नाश्रवका कुशल मूल जे जति हुन्, अशैक्षाण्य नाश्रवका कुशल मूल जे जति हुन्, ती धर्महरूमा पृथकजनहरूले कुशल मूल अवरोपित गरिने जो कोही देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्य तथा अमनुष्यहरूले ती धर्महरू श्रवण गर्नेछन्। श्रवण गरेर पनि कुशल मूल अवरोपित गर्नेछन्। जो कोही तिर्यक योनिमा गएका सत्वहरूले पनि त्यस धर्म श्रवण गर्नेछन्। श्रवण गरेर पनि कुशल मूल अवरोपित गर्नेछन्। जुन सत्वहरूले भगवान बुद्ध परिनिर्वाणमा प्रवेश हुने तथा परिनिर्वाणमा प्रवेश गरेकाहरूलाई कुशल मूल अवरोपित गरेका, ती सबैको कुशल मूलहरू जे जति छन्, ती सबै पिण्ड बनाई संग्रहित गरेर तौलिएर निरवशेष अनुमोदनलाई अनुमोदित गरी अनुमोदन सहित त्यो पुण्य क्रियावस्तु अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेमा परिणामित बोधिसत्व महासत्वको कसरी संज्ञा विपर्यास हुँदैन, चित्त विपर्यास हुँदैन तथा दृष्टि विपर्यास हुँदैन भनेमा, यदि बोधिसत्व महासत्वको त्यो चित्त जसले जुन परिणामना गर्छ त्यो चित्तमा चित्त संज्ञा नभएमा, त्यस प्रकार बोधिसत्व महासत्वले अनुमोदन सहित पुण्य क्रियावस्तु अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेको हुन्छ। जसरी त्यो चित्तमा त्यो चित्त यो हो भनी सञ्जानित नभएमा, त्यसरी बोधिसत्व महासत्वको संज्ञा विपर्यास हुँदैन, चित्त विपर्यास हुँदैन तथा दृष्टि विपर्यास हुँदैन। त्यो चित्त जसले जुन परिणामना गरेको छ, त्यो चित्तमा त्यो चित्त यो हो भनी सञ्जानित भई चित्त संज्ञा भएमा मात्र बोधिसत्व महासत्वको संज्ञा विपर्यास हुँदैन, चित्त विपर्यास हुँदैन तथा दृष्टि विपर्यास हुँदैन। यदि बोधिसत्व महासत्व जुन चित्त परिणामना गरिएको छ, त्यो चित्तमा यस प्रकार सञ्जानित भई यसरी चिन्तन गर्दा, त्यो चित्तमा चिन्तन गरेमा त्यस प्रकार क्षीणमा क्षीण हो भनी त्यस प्रकार सञ्जानित भई निरुद्ध, विगत तथा विपरिणत हो भनी सञ्जानित भई जुन क्षीण हो, त्यो पनि परिणामना गर्न सकिँदैन। जुन चित्तले परिणामना गरिएको हो, त्यो चित्तको धर्मता पनि त्यही हो। जुन धर्महरूले परिणामना गरेको हो, ती धर्महरूको धर्मता पनि त्यही हो। जुन धर्महरूमा परिणामना गरिएको हो, त्यो धर्महरूको धर्मता पनि त्यही हो भनी यदि त्यस प्रकार परिणामना गरेमा सम्यक परिणामना गरिएको हो, मिथ्या परिणामना गरिएको होइन। त्यस प्रकार बोधिसत्व महासत्वले परिणामना गर्नुपर्छ। हे आर्य सुबुति, त्यसै गरी बोधिसत्व महासत्वले अप्रमेय असङ्ख्य त्रिसहस्र महासहस्रका लोक धातुहरूमा वर्तमान भगवान बुद्ध मार्ग छेदन गरेका, प्रवेश छेदन गरेका, प्रपञ्च तथा भवनायक छेदन गरेका, अप्रमेय भई असङ्ख्य जीवनयापन गरिरहनु भएका प्रथम चित्तोत्पाददेखि लिएर अनुत्तर सम्यक सम्बोधिमा
अभिसम्बुद्ध हुन्जेलसम्म, निरुपदिशेष निर्वाण धातुमा परिनिर्वाण हुन्जेलसम्म तथा सद्धर्म अन्तर्धान नहुन्जेलसम्म हो। तिनीहरूका बीचमा ती भगवान बुद्धहरूका पारमिता प्रति संयुक्त कुशल मूलहरू जे जति छन्, ती भगवान बुद्धहरूका शील स्कन्ध, समाधि स्कन्ध, प्रज्ञा स्कन्ध, विमुक्ति स्कन्ध, विमुक्ति ज्ञान दर्शन स्कन्ध जे जति हुन्, हितैषिता जे हो, महामैत्री जे हो, महाकरुणा जे हो, बुद्धका गुण अप्रमेय असंख्य जे जति हुन्, ती भगवान बुद्धहरूले जुन धर्म देशना गर्नुहुन्छ, त्यो धर्ममा जो कोही शिक्षित हुन्छन्, अधिमुक्त हुन्छन् तथा प्रतिष्ठित हुन्छन्, ती कुशल मूलहरू जे जति हुन्, ती भगवान बुद्धहरूले जो कोही बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएका षट्पारमिताप्रति संयुक्त कुशल मूल जे जति हुन्, ती भगवान बुद्धहरूले जो कोही प्रत्येक बुद्धयानी पुद्गललाई प्रत्येक बुद्धको बोधिमा व्याकृत गरिएकाहरूका कुशल मूल जे जति हुन्, श्रावक यानी पुद्गलहरूका दानबाट प्राप्त पुण्य क्रियावस्तु, शीलबाट उत्पन्न पुण्य क्रियावस्तु, भावनाबाट उत्पन्न पुण्य क्रियावस्तु जे जति हुन्, शैक्षाण्य नाश्रवको कुशल मूलहरू जे जति हुन्, अशैक्षाण्य नाश्रवका कुशल मूलहरू जे जति हुन्, ती धर्ममा पृथक जनहरूले अवरोपित गरेका कुशल मूल देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्य तथा अमनुष्यहरूले ती धर्महरू श्रवण गर्छन्। श्रवण गरेर पनि कुशल मूल अवरोपित गर्छन्। तिर्यक योनिमा गएका सत्वहरूले त्यो धर्मको श्रवण गर्छन्। श्रवण गरेर पनि कुशल मूल अवरोपित गर्छन्। जसले भगवान बुद्ध परिनिर्वाणमा प्रवेश हुने तथा परिनिर्वाणमा प्रवेश गरेकाहरूलाई कुशल मूल अवरोपित गरेका ती सबैको कुशल मूलहरू जे जति छन्, ती सबै पिण्ड बनाई संग्रहित गरेर तौलिएर निरवशेष अनुमोदनलाई अनुमोदित गरी अनुमोदन सहित त्यो पुण्य क्रियावस्तु अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेमा परिणामित बोधिसत्व महासत्वको कसरी संज्ञा विपर्यास हुँदैन, चित्त विपर्यास हुँदैन तथा दृष्टि विपर्यास हुँदैन भनेमा यदि बोधिसत्व महासत्वको त्यो चित्त जसले जुन परिणामना गरिने हो त्यो चित्तमा चित्त संज्ञा नभएमा त्यस प्रकार बोधिसत्व महासत्वले अनुमोदन सहित पुण्य क्रियावस्तु अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेको हुन्छ। जसरी त्यो चित्तमा त्यो चित्त यो हो भनी सञ्जानित नभएमा त्यसरी बोधिसत्व महासत्वको संज्ञा विपर्यास हुँदैन, चित्त विपर्यास हुँदैन तथा दृष्टि विपर्यास हुँदैन। त्यो चित्त जसले जुन परिणामना गरेको छ त्यो चित्तमा त्यो चित्त यो हो भनी सञ्जानित भई चित्त संज्ञा भएमा मात्र बोधिसत्व महासत्वको संज्ञा विपर्यास हुन्छ, चित्त विपर्यास हुन्छ तथा दृष्टि विपर्यास हुन्छ। पुनः यदि बोधिसत्व महासत्वद्वारा जुन चित्त परिणामना गरिएको हो त्यो चित्तमा यस प्रकार सञ्जानित भई यसरी चिन्तन गर्दा त्यो चित्तमा चिन्तन गरेमा त्यस प्रकार क्षीणमा क्षीण हो भनी त्यस प्रकार सञ्जानित भई निरुद्ध विगत तथा विपरिणत हो भनी सञ्जानित भई जुन क्षीण हो त्यो पनि परिणामना गर्न सकिँदैन। जुन चित्तद्वारा परिणामना गरिएको छ त्यो चित्तको धर्मता पनि त्यही हो। जुन धर्महरूले परिणामना गरेका हुन् ती धर्महरूको धर्मता पनि त्यही हो। जुन धर्महरूमा परिणामना गरिएको हो ती धर्महरूको धर्मता पनि त्यही हो भनी यदि त्यस प्रकार परिणामना गरेमा सम्यक परिणामना गरिएको हो, मिथ्या परिणामना गरिएको होइन।
त्यस प्रकार बोधिसत्व महासत्वले परिणामना गर्नुपर्छ। आर्य सुबुद्धि त्यसै गरी बोधिसत्व महासत्वले अतीत, अनागत तथा प्रत्युत्पन्न भगवान बुद्ध मार्ग छेदन गरेका, प्रवेश छेदन गरेका, प्रपञ्च तथा भवनायक छेदन गरेका अप्रमेय असङ्ख्यहरूको प्रथम चित्तोत्पाददेखि लिएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएका, अभिसम्बुद्ध हुनुहुने तथा अभिसम्बुद्ध हुन्जेलसम्म निरुपदिशेष निर्वाण धातुमा परिनिर्वाण भएका, परिनिर्वाण हुनुहुने तथा परिनिर्वाण भइरहुन्जेलसम्म सद्धर्मको अन्तर्धान नभएको, अन्तर्धान नहुने तथा अन्तर्धान नहुन्जेलसम्म हो। तिनीहरू बीचका ती भगवान बुद्धहरूका पारमिता प्रति संयुक्त कुशलमूल जे जति हुन्, ती भगवान बुद्धहरूका शील स्कन्ध, समाधि स्कन्ध, प्रज्ञा स्कन्ध, विमुक्ति स्कन्ध, विमुक्ति ज्ञान दर्शन स्कन्ध जे जति हुन्, हितैषिता जे हो, महामैत्री जे हो, महाकरुणा जे हो, अप्रमेय असङ्ख्य बुद्ध गुणहरू जे जति हुन्, ती भगवान बुद्धहरूले जुन धर्मदेशना गर्नुभएको छ, देशना गर्नुहुने तथा देशना गरिरहनु भएको छ, त्यो धर्ममा जो कोही शिक्षित भएका, शिक्षित हुनुहुने तथा शिक्षित हुँदै गरेकाहरूले अधिमुक्ति गरे, अधिमुक्ति गर्नेछन् तथा अधिमुक्ति गर्छन् तथा ती स्थित भएका, स्थित हुने तथा स्थित भइरहेका सबैको कुशलमूल जे जति छन्, ती भगवान बुद्धहरूले बोधिसत्व महासत्व जो कोही अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरेका, व्याकृत गर्नुहुने तथा व्याकृत गरिरहनु भएका ती सबैको कुशलमूल जे जति हुन्, ती भगवान बुद्धहरूले प्रत्येक बुद्ध यानि पुद्गल जो कोहीलाई प्रत्येक बुद्धको बोधिमा व्याकृत गर्नुभएका कुशलमूल जे जति हुन्, ती भगवान बुद्धहरूले श्रावक यानि पुद्गलहरू प्रत्येक बोधिमा व्याकृत गर्नुभएका, व्याकृत गर्नुहुने तथा व्याकृत गरिरहनु भएकाहरूको कुशलमूल जे जति हुन्, श्रावक यानि पुद्गलहरूका दानबाट उत्पन्न कुशलमूल जे जति हुन्, शीलबाट उत्पन्न कुशलमूल जे जति हुन्, भावनाबाट उत्पन्न कुशलमूल जे जति हुन्, शैक्षान्य नाश्रवको कुशलमूल जे जति हुन्, अशैक्षान्य नाश्रवका कुशलमूल जे जति हुन्, त्यो धर्ममा पृथकजन जो कोहीले कुशलमूल अवरोपित गरेका, अवरोपित गर्ने तथा अवरोपित गरिरहेका देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्य तथा अमनुष्यहरू जो कोहीले पनि ती धर्महरू श्रवण गरे, गर्नेछन् र गरिरहेका छन्। श्रवण गरेर पनि कुशलमूल अवरोपित गरेका, अवरोपित गर्ने तथा अवरोपित गरिरहेका तथा तिर्यक योनिमा गएका ती सत्वहरूले सद्धर्महरू श्रवण गरे, श्रवण गर्नेछन् तथा श्रवण गरिरहेका छन्। श्रवण गरेर पनि कुशलमूल अवरोपित गरेका, अवरोपित गर्ने तथा अवरोपित गरिरहेका जो कोही सत्वहरूले ती भगवान बुद्धहरू परिनिर्वाणमा प्रवेश गरेका, परिनिर्वाणमा प्रवेश गर्ने तथा परिनिर्वाणमा प्रवेश गरिरहेकाहरूमा कुशलमूल अवरोपित गरेका, अवरोपित गर्ने तथा अवरोपित गरिरहेका सबै कुशलमूलहरू जे जति छन्, ती सबै सङ्ग्रहित गरी पिण्ड बनाई तौलिएर निरवशेष गरी निरवशेषमा अनुमोदनद्वारा अनुमोदित गरेकाले श्रेष्ठ, ज्येष्ठ, वर, प्रवर, प्रणीत, उत्तम, अनुत्तम, निरुत्तम, असम, असमसम्ममा अनुमोदनद्वारा अनुमोदित गरे। त्यसरी अनुमोदन गरेर अनुमोदनसहित पुण्य क्रियावस्तु अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्नुपर्छ भनी अनुत्तर सम्यक सम्बोधि परिसम्पन्न होस् भन्दै सोचेर
वचन भाषित गरेमा बोधिसत्व महासत्व त्यो कसरी संज्ञा विपर्यास हुँदैन, चित्त विपर्यास हुँदैन तथा दृष्टि विपर्यास हुँदैन भनेमा यदि यो परिणामना गरिएको सम्झी ती धर्महरू क्षीण, निरुद्ध, विगत तथा विपरिणत भएकाले जसमा त्यो धर्म क्षीण नहुनको निम्ति परिणामना गर्नुपर्छ भनी त्यस्तो चिन्तन गरेमा अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको हो। यदि यस प्रकार धर्मले धर्मको परिणामना गर्दैन भन्ने सोचेर त्यसरी उपपरीक्षण गरेकाले अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको हो। हे भदन्त सुबुद्धि, त्यस प्रकार परिणामित बोधिसत्व महासत्वको संज्ञा विपर्यास हुँदैन, चित्त विपर्यास हुँदैन तथा दृष्टि विपर्यास हुँदैन। त्यो के कारणले हो भन्दा यस प्रकार त्यो परिणामना गरिएकोमा अभिनिवेश हुँदैन। यसरी नै यस्तो सञ्जानित गर्दै चित्तले चित्त नजानेर धर्मले धर्म जान्दैन भनी सञ्जानित भएको हुनाले पनि अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको हो। यो नै बोधिसत्व महासत्वको अनुत्तर परिणामना हो। यसरी नै बोधिसत्व महासत्वले त्यो पुण्य अभिसंस्कार सञ्जानित भएमा अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको होइन। त्यो के कारणले हो भन्दा यस प्रकार त्यो त परिणामनामा अभिनिवेश गरिएकाले हो। त्यसरी नै त्यस्तो सोच्दछ भने त्यो पुण्य अभिसंस्कार पनि विविक्त हो, शान्त हो, अनुमोदन सहित पुण्य क्रियावस्तु जे हो त्यो पनि विविक्त हो, शान्त हो भनी यसरी चिन्तन गर्ने हुँदा अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको हो। यदि ती सबै संस्कारहरू विविक्त हुन्, शान्त हुन् भन्ने सोचेर त्यसरी सञ्जानित नहुने हुँदा यो नै त्यो बोधिसत्व महासत्वको प्रज्ञापारमिता हो। जो कोही भगवान बुद्ध परिनिर्वाणमा प्रवेश गरेकाहरूको कुशलमूल जस्तो हो त्यस्तै परिणामना गरिएको तथा त्यसको कुशलमूल पनि त्यस्तै हो। जसले त्यसमा परिणामना गरेको छ त्यो पनि त्यसका जातिहरू, त्यसको लक्षण, त्यो अन्तर्गत पर्ने त्यो स्वभाव भएको यदि त्यसमा सञ्जानित भएमा अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको होइन। त्यो के कारणले हो भन्दा भगवान बुद्धहरूले त निमित्तद्वारा परिणामना गर्नुहुन्न। जुन अतीत हो त्यो नै क्षीण, निरुद्ध, विगत र विपरिणत हो। जुन भविष्य हो त्यो पनि अप्राप्त हो। वर्तमान त्यसमा त स्थिति उपलब्ध हुँदैन। जुन उपलब्ध हुँदैन त्यो त निमित्त नभएकाले विषय हुँदैन। यदि त्यस प्रकार निमित्त गरी मनन नगरेमा अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको होइन। त्यसो हुँदा स्मृतिबाट वियोग भएकाले निमित्त नगरी मनन गरिँदैन। स्मृतिबाट वियोग वा अवबोध नगरेकाले मनन नगरे तापनि अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको होइन। त्यस प्रकार त्यस निमित्तमा मनन गर्दै निमित्त नगरिएको हुँदा बोधिसत्व महासत्वले त्यो कुशलमूल अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको हो। यस प्रकार बोधिसत्व महासत्वले यसमा शिक्षित हुने हुँदा यो नै बोधिसत्व महासत्वको उपाय कौशल हो भनी बुझ्नुपर्छ। जुन यो उपाय कौशलले कुशलमूल परिणामना गरिएको हो यो नै सर्वज्ञतामा नजिक पुग्नु हो। जुन यो उपाय कौशलले कुशलमूल परिणामना गरिएको हो यो नै सर्वज्ञतामा नजिक पुग्नु हो। यो उपाय कौशलमा शिक्षित हुने बोधिसत्व महासत्वले त यो प्रज्ञापारमिता अविच्छिन्न रूपमा श्रवण, ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा प्रदान, स्वाध्याय तथा परिप्रश्न गर्नु। त्यो के कारणले हो भन्दा यो प्रज्ञापारमितामा आश्रित नभई श्रवणले युक्त नहुने भएकाले यो प्रज्ञापारमिता परिणामनाको यो कार्यमा प्रवेश गर्न सकिन्न। त्यसमा जुन यस प्रकार यो प्रज्ञापारमितामा आश्रित नभए तापनि
पुण्य क्रियावस्तु त्यो अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्न सकिन्छ भनेमा त्यसलाई त्यसरी भन्नु हुँदैन भनी बताउनु भएको छ। त्यो के कारणले हो भन्दा त्यो आत्मभाव निरुद्ध तथा ती संस्कारहरू पनि निरुद्ध, शान्त, विविक्त आलम्बनसँग अलग हुन्। त्यसो भए तापनि त्यो सम्यक पुद्गल निमित्त कृत्य विकल्पना गरी यथाभूत नभएकोलाई यथाभूत संज्ञाको रूपमा जानेकाले उपलम्भलाई अनुपलम्भको रूपमा परिणामना गरिएको हो। त्यसको कुशलमूल त्यस प्रकार अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्न भगवान बुद्धहरूले अनुमति दिनुहुन्न। त्यो के कारणले हो भन्दा भगवान बुद्धहरूको परिनिर्वाणमा निमित्त गर्दै विकल्प तथा परिनिर्वाणमा आकार उपलम्भ जुन हो त्यो नै त्यसको महान उपलम्भ हो। तथागत अर्हत सम्यक सम्बुद्धहरू नै उपलम्भ संज्ञाको परिणामनालाई महार्थ गर्दछ भनी बताउनुहुन्न। त्यो के कारणले हो भन्दा त्यो परिणामना नै विष सहित पीडादायी हुन्छ। यस प्रकार उदाहरणको लागि विष सहित राम्रो भोजन छ भने त्यसै गरी त्यो भोजनको वर्ण, गन्ध, रस तथा स्पर्शद्वारा अभिलाषा भए तापनि विष सहित भएकाले पण्डितहरूले त्याग गर्दछन्, परिभोग गर्दैनन्। बाल जाति, दुष्प्रज्ञा जातिले युक्त भएको त्यो पुरुषले परिभोग गर्ने मन गर्दै त्यो भोजन सेवन गर्दा त्यसको वर्ण, गन्ध, रस तथा स्पर्शद्वारा सुखकर स्वाद लिँदै खाना पचाउने बेला दुःखको विपाक हुन्छ। त्यस कारणले गर्दा मरण वा मरणासन्नको दुःख मात्र भोग्दछ। हे आर्य सुबुति, त्यसरी नै यसमा कसैले मिथ्या ग्रहण गरी विपरीत जानेर विपरीत स्वाध्याय गरेकाले सुभाषितको अर्थ नजानेर यथाभूतार्थ नबुझेमा यस प्रकार हे कुलपुत्र, तिमी यता आउनु, सर्वलोकका अप्रमेय असंख्य लोक धातुहरू अतीत, अनागत तथा प्रत्युत्पन्नका भगवान बुद्धहरूका प्रथम चित्तोत्पाददेखि लिएर उपादाय गर्दै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभएका, अभिसम्बुद्ध हुनुहुने तथा अभिसम्बुद्ध हुन्जेलसम्म अशेष स्कन्ध निर्वाण धातुमा परिनिर्वृत्त, परिनिर्वाण प्राप्त गरिने तथा गरुन्जेलसम्म सद्धर्मको अन्तर्धान नभएको, सद्धर्मको अन्तर्धान नहुने तथा सद्धर्मको अन्तर्धान नहुन्जेलसम्म त्यस बीचका अतीत, अनागत तथा प्रत्युत्पन्नका भगवान बुद्धहरू तथा तिनीहरूका श्रावकहरूका शील स्कन्ध, समाधि स्कन्ध, प्रज्ञा स्कन्ध, विमुक्ति स्कन्ध, विमुक्ति ज्ञान दर्शन स्कन्ध जे जति छन् ती भगवान बुद्धहरूले जो कोही बोधिसत्व महासत्वलाई अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गर्नुभएको, व्याकृत गर्नुहुने तथा व्याकृत गर्दै गरेकाहरूले अवरोपित कुशल मूल तथा अवरोपित गरिने र अवरोपित गरिरहेकाहरू जो जति छन्, जो कोही प्रत्येक बुद्ध यानि पुद्गललाई प्रत्येक बोधिमा व्याकृत गरेका, व्याकृत गरिने तथा व्याकृत गरिरहेकाहरूले कुशलमूल अवरोपित गरेका, अवरोपित गरिने र अवरोपित गरिरहेकाहरू जो जति छन्, जो कोही श्रावक यानि पुद्गललाई श्रावक बोधिमा व्याकृत गरेका, व्याकृत गरिने तथा व्याकृत गरिरहेकाहरूले कुशलमूल अवरोपित गरेका, अवरोपित गरिने तथा अवरोपित गरिरहेकाहरू जो जति छन्, पृथकजनहरूले त्यहाँ कुशलमूल अवरोपित गरेका, अवरोपित गरिने तथा अवरोपित गरिरहेकाहरू जो जति छन्, ती सबैका कुशलमूलहरू सङ्ग्रहित गरी पिण्ड बनाई तौलिएर निरवशेषको निरवशेष अनुमोदन गरी अनुमोदन सहित त्यो पुण्य क्रियावस्तु अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्नु भनी यस्तो निर्देशन गर्नुहुँदै अनुदेशना गर्नुभयो। त्यसरी परिणामना गरेको त्यो त निमित्तद्वारा परिणामना गरेकाले विषालु बन्दछ।
यस प्रकार उदाहरणको निम्ति त्यो भोजन विषसहित छ। त्यसो भएको हुँदा उपलम्भ संज्ञामा परिणामना हुँदैन। त्यो के कारणले हो भन्दा उपलम्भ विषसहित भएकाले हो। त्यसो भएको हुँदा बोधिसत्व यानि पुद्गलले त्यस प्रकार सिक्दैन। पुनः त्यसले कसरी सिकेर यस प्रकार अतीत, अनागत तथा प्रत्युत्पन्नमा भगवान बुद्धहरूका कुशलमूल परिग्रहण गर्दछ त? कसरी परिग्रहण गर्दा सुपरिग्रहण भई सुपरिणामित हुन्छ त? कसरी परिणामना गरेमा अनुत्तर सम्यक सम्बोधिमा सुपरिणामित गरिएको हुन्छ भनेमा यसमा कुलपुत्र वा कुलपुत्री बोधिसत्व यानि तथागतलाई अभ्याख्यान नगर्ने त्यो कामनाले ती सबै कुशलमूल यस प्रकार अनुमोदित गरी यसरी परिणामना गर्दछ। त्यो कुशलमूल जसरी तथागत अर्हत सम्यक सम्बुद्धहरूले बुद्धको ज्ञान तथा बुद्धको चक्षुले जान्नुहुन्छ, देख्नुहुन्छ, त्यो कुशलमूलको जाति जुन हो, निकाय जुन हो, दृश्य जुन हो, स्वभाव जुन हो, लक्षण जुन हो तथा धर्मता जस्तो हो, त्यसरी नै अनुमोदन गरी त्यो कुशलमूल जसरी अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेमा त्यसरी नै ती तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुमोदन गर्नु भए अनुसार मैले अनुमोदन गर्नुपर्छ भनी मनन गर्दछु। त्यस प्रकार अनुमोदन गर्दै त्यसरी परिणामना गरिएको बोधिसत्व महासत्वले त भगवान बुद्धहरूलाई अपकार गरेको हुँदैन। सम्यक रूपले अनुमोदन गरेको तथा ती कुशलमूल अनुत्तर सम्यक सम्बोधिमा सुपरिणामना गरिने तथा ती तथागत अर्हत सम्यक सम्बुद्धहरूलाई अभ्याख्यान गरेको हुँदैन। अध्याशय तथा अधिमुक्तिद्वारा परिणामित गरिएको त्यस प्रकारको परिणामना नै निर्वेश परिणामना गरिएको हो, महापरिणामना हो, धर्मधातुको परिणामना हो तथा परिपूर्ण भई सुपरिपूर्ण हो। त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्री बोधिसत्व यानीले शील जुन हो, समाधि जुन हो, प्रज्ञा जुन हो, विमुक्ति जुन हो, विमुक्ति ज्ञान दर्शन जुन हो, जसरी अपर्यापन्न काम धातु, अपर्यापन्न रूप धातु, अपर्यापन्न अरूप धातु, अतीत होइन, भविष्य होइन, वर्तमान पनि होइन, त्यसरी नै अपर्यापन्न परिणामना गर्नुपर्छ। त्यो के कारणले हो भन्दा त्रिकाल तथा त्रिधातु अपर्यापन्न हुने हुँदा त्यसै गरी परिणामना अनि अपर्यापन्न हो। जहाँ धर्म परिणामना गरिएको हो, परिणामना गरिएको त्यो धर्म पनि अपर्यापन्न हो। यदि त्यसरी अधिमुक्ति गरी परिणामना गरिएमा बोधिसत्व महासत्वले त्यस प्रकार परिणामना गरिएको त्यो परिणामना त अविनष्ट हुने हुँदा अपर्यापन्न परिणामना भएकाले निर्वेश परिणामना, महापरिणामना, धर्मधातुको परिणामना परिपूर्ण भई सुपरिपूर्ण भएको हुन्छ। त्यसो हुँदा त्यो परिणामनामा अभिनिवेश भई निमित्त गरिएमा मिथ्या परिणामना हुन्छ। त्यसमा बोधिसत्व महासत्वले परिणामना गरिएको जुन सुकै पनि कुशलमूल त्यो जसरी भगवान बुद्धहरूले जान्नुहुन्छ, जसरी अनुज्ञा गर्नुहुन्छ, त्यसरी धर्मधातुको यो परिणामनाले अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको हुँदा त्यो सुपरिणामना गरिएको हो भन्ने सोची त्यस प्रकार मैले परिणामना गर्दछु भनी मनन गरेमा यो नै सम्यक परिणामना गरेको हो। त्यस प्रकार परिणामना गरेको नै अनुत्तर सम्यक सम्बोधिमा सुपरिणामना गरेको हुन्छ। त्यसपछि भगवानले आयुष्मान सुबुतिलाई साधुवाद दिनुहुँदै, हे सुबुति, तिमीले शास्त्राकृत्य गरी जसरी तिमीले बोधिसत्व महासत्वहरूलाई धर्मदेशना गर्नु त हे सुबुति, साधु साधु। त्यो के कारणले हो भन्दा हे सुबुति, जुन परिणामना गरिएको हो यो त बोधिसत्व महासत्व धर्मधातुको परिणामना हो। यो धर्मतामा भगवान बुद्धहरूले जसरी जान्नुभयो, जसरी दर्शन गर्नुभयो,
त्यो कुशल मूलको जाति जुन हो, निकाय जुन हो, दृश्य जुन हो, स्वभाव जुन हो, लक्षण जुन हो तथा धर्मता जस्तो हो, त्यसरी नै अनुमोदन गरी जसरी अनुज्ञान गर्नुभएको छ त्यसरी नै मैले परिणामना गरेको छु भनी मनन गरेको यो पुण्य स्कन्ध जुन हो, त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति प्राणीहरू छन्, ती सबै जो कोही कुलपुत्र वा कुलपुत्रीले 10 कुशल कर्मपथमा सम्यक रूपले प्रतिष्ठित गरेको पुण्य अभिसंस्कार जे जति छन्, त्यसबाट बोधिसत्व महासत्वको धर्मधातुको परिणामनाबाट उत्पन्न यो पुण्य स्कन्ध अग्र भनिएको हो, श्रेष्ठ भनिएको हो, ज्येष्ठ भनिएको हो, वर भनिएको हो, प्रवर भनिएको हो, प्रणीत भनिएको हो, उत्तम भनिएको हो, अनुत्तम भनिएको हो, निरुत्तम भनिएको हो, असम भनिएको हो तथा असमसम भनिएको हो। हे सुबुद्धि, पुनः त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन्, ती सबैलाई 10 कुशल कर्मपथमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कारको त के कुरा। हे सुबुद्धि, त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन्, ती सबै 4 ध्यान प्राप्त भएका ती पुण्य अभिसंस्कार जति छन्, त्यो भन्दा पनि बोधिसत्व महासत्वको परिणामना युक्त यो पुण्य स्कन्ध अग्र भनिएको हो, श्रेष्ठ भनिएको हो, ज्येष्ठ भनिएको हो, वर भनिएको हो, प्रवर भनिएको हो, प्रणीत भनिएको हो, उत्तम भनिएको हो, अनुत्तम भनिएको हो, निरुत्तम भनिएको हो, असम भनिएको हो तथा असमसम भनिएको हो। हे सुबुद्धि, पुनः त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन्, ती सबैलाई 4 ध्यानको पथमा सम्पन्न गरेको पुण्य अभिसंस्कारको त के कुरा। हे सुबुद्धि, त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन्, ती सबै 4 अप्रमाण प्राप्त भएका तथा हे सुबुद्धि, पुनः त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि ती सबै 4 अप्रमाण प्राप्त पुण्य अभिसंस्कारको त के कुरा। हे सुबुद्धि, त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन्, ती सबै 4 आरूप्य समापति प्राप्त भएका तथा हे सुबुद्धि, पुनः त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि ती सबै 4 आरूप्य समापति प्राप्त पुण्य अभिसंस्कारको त के कुरा। हे सुबुद्धि, त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन्, ती सबै 5 अभिज्ञा प्राप्त भएका तथा हे सुबुद्धि, पुनः त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि ती सबै 5 अभिज्ञा प्राप्त पुण्य अभिसंस्कारको त के कुरा। हे सुबुद्धि, त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन्, ती सबै श्रोतापन्न प्राप्त भएको तथा हे सुबुद्धि, पुनः त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि ती सबै श्रोतापन्न प्राप्त पुण्य अभिसंस्कारको त के कुरा। हे सुबुद्धि, त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन्, ती सबै सकृदागामी प्राप्त भएका तथा हे सुबुद्धि, पुनः त्रिसहस्र महासहस्र लोक धातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि छन्, ती सबै सकृदागामी प्राप्त पुण्य अभिसंस्कारको त के कुरा।
हे सुबुति, त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन् ती सबै अनागामी प्राप्त भएको तथा हे सुबुति पुनः त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि छन् ती सबै अनागामी प्राप्त पुण्य अभिसंस्कारको त के कुरा। हे सुबुति, त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन् ती सबै अर्हत भएका तथा हे सुबुति पुनः त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि छन् ती सबै अर्हत भएकाहरूको पुण्य अभिसंस्कारको त के कुरा। हे सुबुति, त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन् ती सबै प्रत्येक बुद्ध भएका तथा हे सुबुति पुनः त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि ती सबै प्रत्येक बुद्ध भएको पुण्य अभिसंस्कारको त के कुरा। हे सुबुति, त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समान जति पनि सत्वहरू छन् ती सबै अनुत्तर सम्यक सम्बोधिमा प्रवेश गर्छन्। ती सबैले त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समान अन्यत्रमा पनि जति सत्वहरू छन् ती सबैलाई प्रत्येक बोधिसत्वले चिवर, पिण्डपात, शयनासन, ग्लान प्रत्यय भैषज्य परिष्कारहरू तथा अन्य सुख स्पर्शमा विहार गर्नेहरू सबैले गङ्गा नदीका बालुवाका कण समान कल्पमा सेवा सत्कार गरी त्यो दान पनि संज्ञा अनुपलब्धद्वारा दान गरे। त्यो पर्यायमा परिकल्पना गरी ती सम्पूर्ण सत्वहरूमध्ये प्रत्येकलाई ती बोधिसत्वहरू सबैबाट पनि बोधिसत्व प्रत्येकले गङ्गा नदीका बालुवाका कण समान कल्पमा चिवर, पिण्डपात, शयनासन, ग्लान प्रत्यय भैषज्य परिष्कारहरू तथा अन्य सुख स्पर्शमा विहार गर्नेहरू सबैले सेवा सत्कार गरे, गुरु कर्तव्य गरे, मान गरे, पूजन गरे, अर्चना गरी मान मनितो गर्दै त्यसरी नै प्रत्येकलाई पनि ती बोधिसत्व सबैले यो पर्यायद्वारा दान गर्दै त्यसरी नै सबैलाई पुनः दान प्रदान गरेमा हे सुबुति, यस्तो मान्छौ कि के ती बोधिसत्वहरूका आधारबाट धेरै पुण्य उत्पन्न होला त? सुबुतिले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। हो भगवान, अप्रमेय हुन्छ। हो सुगत, अप्रमेय हुन्छ। हे भगवान, त्यो पुण्यको स्कन्ध त सङ्ख्यामा पनि सहज छैन। हे भगवान, त्यो पुण्यको स्कन्ध त गणनामा पनि, उपमामा पनि, औपम्यमा पनि, उपनिषामा पनि, उपनिषदमा पनि सहज छैन। हे भगवान, यदि त्यस पुण्यको कुनै रूप हुने हो भने त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समान स्थानहरूमा पनि अटाउन सक्दैनथ्यो। यति बिन्ती गर्नु भएपछि भगवानले स्थविर आयुष्मान सुबुतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुबुति पुनः केका निम्ति बोधिसत्व यानि पुद्गल प्रज्ञापारमिता तथा उपाय कौशलले परिग्रहण गर्नु वा धर्मधातुको यो परिणामनाले कुशल मूल अनुत्तर सम्यक सम्बोधिमा परिणामित गरिएको हो, त्यसको निम्ति धेरै पुण्य उत्पन्न हुने भएकाले हे सुबुति, धर्मधातुको परिणामनाबाट उत्पन्न पुण्यको यो स्कन्धमा त उपलम्भ संज्ञाका बोधिसत्व महासत्वहरूका दानबाट उत्पन्न पुण्य अभिसंस्कार पहिलेका भन्दा शतभागको नजिक पनि पुग्दैन। सहस्रको भागमा पनि, शतसहस्रको भागमा पनि, कोटिको भागमा पनि, कोटिशतको भागमा पनि, कोटि सहस्रको भागमा पनि, कोटि शत सहस्रको भागमा पनि, कोटि नियुत शत सहस्रको भागमा पनि नजिक पुग्दैन। सङ्ख्यामा पनि नजिक पुग्दैन। गणनामा पनि, उपमामा पनि, औपम्यमा पनि,
उपनिषामा पनि उपनिषदमा पनि क्षमता हुँदैन। त्यो के कारणले हो भन्दा यस प्रकार पहिलो उपलम्भ संज्ञाको ती बोधिसत्वहरूका दान त अत्यधिक प्रदान गरे तापनि त्यो अत्यधिक सङ्ख्यामा हुन्छ। त्यसपछि 20,000 चतुर महाराज कायिक देवपुत्रहरूले अञ्जलीबद्ध भई नमन गर्दै भगवानलाई यसरी बिन्ती गरे, हे भगवान, यस प्रकार बोधिसत्व महासत्वको प्रज्ञापारमिता तथा उपाय कौशलले परिग्रहण गरिएको कुशलमूल सर्वज्ञतामा परिणामना गरिएको यो त महापरिणामना हो। यस प्रकार जहाँ उपलम्भ सहित ती बोधिसत्वहरूका दानबाट उत्पन्न पुण्य अभिसंस्कार प्राप्त गरे तापनि अभिभूत हुन्छ। त्यसपछि लाखौं प्राय 63 कायिक देवपुत्रहरूले दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्णहरूको वर्षा तथा दिव्य रत्नको वर्षा, दिव्य वस्त्रको वर्षाले भगवानलाई अभिकिरण तथा अभिप्रकिरण गरी दिव्य छत्र, दिव्य विजय ध्वजा, दिव्य घण्ट, दिव्य पताका तथा अनेक दिव्य पूजनहरूले भगवानलाई सेवा सत्कार गरे, गुरु कर्तव्य गरे, मान गरे, पूजन गरे, अर्चना गरे, मान मनितो गर्दै दिव्य वाद्यहरू बजाएर यी शब्दहरू यसरी वाचन गरे, भाषित गरे, अहो भगवान, बोधिसत्व महासत्वको धर्मधातुको यो परिणामना त महापरिणामना हुने हुँदा यस प्रकार जहाँ उपलम्भ सहित बोधिसत्व महासत्वहरूका दानबाट उत्पन्न पुण्य अभिसंस्कार गरिएको छ, त्यो महास्कन्ध प्राप्त गरे तापनि अभिभूत हुन्छ। यस प्रकार प्रज्ञापारमिता तथा उपाय कौशलले परिग्रहण गर्नको निम्ति यो त महापरिणामना हो। यसरी नै देव निकाय अन्यहरूबाट आउनु भई भगवानलाई परम सत्कार गरे, परम गुरु कर्तव्य गरे, परम मान गरे, परम पूजन गरे, परम अर्चना गरे, परम मान मनितो गरी सत्कार गरे, गुरु कर्तव्य गरे, मान गरे, पूजन गरे, अर्चना गरे, मान मनितो गर्दै यस प्रकारको शब्द मुदिर हुँदै घोष अनुश्रवण गराए। त्यस प्रकार यी लगायत याम, तुषित, निर्माणरती, परिनिर्मित वशवर्तीन, ब्रह्मकायिक, ब्रह्म पुरोहित, ब्रह्म पार्षद्य, महाब्रह्मा, परिताभ, अप्रमाण आभ, आभास्वर, परित्त शुभ, अप्रमाण शुभ, शुभ कृत्स्ना, अनभ्रक, पुण्य प्रसव, बृहत फल, असंगी सत्वहरू, अब्रीह, अतप, सुदृश, सुदर्शन तथा अकनिष्ठ देवहरूले पनि यस प्रकार अञ्जलीबद्ध भई भगवानलाई यस्तो बिन्ती गरे, हे भगवान, त्यस प्रकार बोधिसत्व महासत्वले प्रज्ञापारमिता तथा उपाय कौशलद्वारा परिग्रहण गरी त्यो कुशलमूल परिणामना गरेकाले बोधिसत्व उपलम्भ संज्ञाको त्यो चिरकालसम्म सञ्चित गरिएको त्यस प्रकार महाविस्तार सम्यक रूपले सम्पन्न त्यो पुण्यस्कन्ध प्राप्त गरे तापनि अभिभूत हुनु आश्चर्य हो। त्यसपछि भगवानले शुद्धावासकायिकका देवपुत्र लगायत ती सबै देवपुत्रहरूलाई आज्ञा गर्नुभयो, हे देवपुत्रहरू, त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समानका समस्त सत्वहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थान गरेकाहरूका अनुत्तर सम्यक सम्बोधि प्रतिलम्बार्थ दान प्रदान गरेको पुण्य अभिसंस्कारको त के कुरा। हे देवपुत्रहरू, यो पर्यायले त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीका बालुवाका कण समान अन्यहरूमा जति पनि सत्वहरू छन् ती सबै पनि अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरी बोधिको लागि चित्तोत्पाद गर्दै त्रिसहस्र महासहस्र गङ्गा नदीका बालुवाका कण समान अन्यहरूका सर्वसत्वहरूलाई चिवर, पिण्डपात, शयनासन, ग्लान प्रत्यय भैषज्य,
परिष्कारहरू तथा अन्य सुख स्पर्शहरूमा विहार गर्नेहरूले बोधिसत्व महासत्व प्रत्येकले पनि गङ्गा नदीका बालुवाका कण समान कल्पमा बस्नु भई दान प्रदान गर्दै त्यस प्रकार उपलम्भ संज्ञायुक्त ती सबैले पनि दान प्रदान गरुन्जेलसम्म यो पर्यायले ती समस्त सत्वहरू तथा बोधिसत्वहरू प्रत्येकलाई परीक्षण गरी प्रत्येक बोधिसत्वबाट ती सबै बोधिसत्वहरू गङ्गा नदीका बालुवाका कण समान अन्तर्कल्पमा प्रतिष्ठित भए। ती सबै सत्वहरूलाई चीवर, पिण्डपात, शयनासन, ग्लान प्रत्यय भैषज्य, परिष्कारहरू तथा अन्य सुख स्पर्शहरूमा विहार गर्नेहरूले सेवा गर्दै त्यो दान पनि उपलम्भ संज्ञाले दान गर्छन्। बोधिसत्व महासत्व प्रज्ञापारमिता तथा उपाय कौशलले परिग्रहण गरिएको कुनैले अतीत, अनागत तथा प्रत्युत्पन्नका भगवान बुद्धहरू तथा बोधिसत्व, प्रत्येक बुद्ध तथा ती श्रावज्ञानी पुद्गलहरूका शील स्कन्ध, समाधि स्कन्ध, प्रज्ञा स्कन्ध, विमुक्ति स्कन्ध, विमुक्ति ज्ञान दर्शन स्कन्ध तथा त्यसमा अन्य सत्वहरूले पनि कुशलमूल अवरोपित गरे, अवरोपित गर्नेछन् तथा अवरोपित गरिरहेकाहरू ती सबै सङ्ग्रहित गरी पिण्ड बनाए, तौलिएर निरवशेष गरी निरवशेषमा अनुमोदन गरिएको उत्तम रूपले अनुमोदन गर्दै श्रेष्ठ, ज्येष्ठ, वर, प्रवर, प्रणीत, उत्तम, अनुत्तम, निरुत्तम, उत्तरोत्तर, असम, असमसम, अप्रतिसम तथा अचिन्त्य अनुमोदन गरेकाले अनुमोदन गर्नुपर्छ। अनुमोदन गरी अनुमोदन सहित त्यो पुण्य क्रियावस्तु अनुत्तर सम्यक सम्बोधि सिद्ध होस् भनी अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेमा अनुमोदन परिणामित यस पुण्य क्रियावस्तुमा बोधिसत्व उपलम्भ संज्ञाहरूको पुण्य अभिसंस्कार पहिलेको भन्दा शतको भागमा पनि पुग्दैन। त्यसै गरी सहस्रको एक भागमा पनि, शत सहस्रको एक भागमा पनि, कोटिको एक भागमा पनि, कोटि शतको एक भागमा पनि, कोटि सहस्रको एक भागमा पनि, कोटि शत सहस्रको एक भागमा पनि, कोटि नियुत शत सहस्रको एक भागमा पनि पुग्दैन। गणनामा पनि, सङ्ख्यामा पनि, उपमामा पनि, औपम्यमा पनि, उपनिषामा पनि, उपनिषदमा पनि पुग्ने क्षमता हुँदैन। त्यो के कारणले हो भन्दा यस प्रकार ती बोधिसत्वहरू सबै उपलम्भ संज्ञाले दान प्रदान गर्ने भएकाले हुन्। आर्य अष्ट सहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।